जब जब हाम्रो मुखारबिन्दबाट नेपाली भाषाको उच्चारण हुन्छ, नेपाली भाषाको प्रयोग हुन्छ र साहित्यको कुनै कलम चल्छ, त्यति बेला नै हामी भानुको स्मरण गरिरहेका हुन्छौँ। र आजको यस औपचारिक समारोहमा यहाँहरू सबैलाई पुनः स्वागत जनाउँदै आजको पूर्व नियोजित कार्यक्रम यहाँहरू समक्ष अब आरम्भ गरिरहेका छौँ। हामी नेपाली साहित्य सम्मेलन साथै जनसाधारणको तर्फबाट हाम्रो आग्रहलाई मानिलिनु भई यहाँ उपस्थित भइदिनुभएका हाम्रा प्रमुख अतिथिगण यहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट स्वागत एवं अभिवादन टक्राउँदछु। मन्त्र उच्चारण साथै स्तुति वाचनको लागि म पण्डित मोतीलाल शर्माज्यूलाई आग्रह गर्दछु, यहाँलाई आफ्नो यो स्तुति वाचन आरम्भ गरिदिनु हुन। गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड बलाकारं व्याप्तं चराचरं तत्पदं दर्शेन तस्मै श्री गुरवे नमः। कंठाशूलहरणी शंखमुषाले चक्रं धनुषायकं हताचिदन्तधनैतवतं मालत्यप्रदाप्रभं गौरीदेव समाचित्रता मादारभूता महा पूर्वा मन्त्र सरस्वती मन भाजे सम्भाली दैत्यार्दिनं। धन्यवाद दिन चाहन्छु अनि स्वागत गर्न चाहन्छु र विभिन्न स्कुल कलेज र विभिन्न ठाउँबाट आउनुभएका अतिथि विशेष अतिथि सदस्यवर्ग सबैलाई म सम्मेलनको तर्फबाट यो आजको यो कार्यक्रममा यहाँलाई स्वागत गर्न सक्छु। यो हाम्रो यो कार्यक्रम आज यहाँदेखि फेरि प्रारम्भ भएर फेरि हाम्रो 12 बजी उता पनि तल सम्मेलन भवन हुन्छ, त्यहाँ पनि यहाँलाई उपस्थित भइदिने म आग्रह गर्छु। र विशेष यहाँहरू सबैलाई विभिन्न स्कुलका नानीहरू सरहरू अनि विद्यार्थीवर्ग सबैलाई म फेरि पनि सम्मेलनको तर्फबाट स्वागत अभिनन्दन टराउँदै यहाँबाट म बिदा लिन चाहन्छु। लीलाले रघुनाथ पनि तहाँ दुखी सरिका भया बाँदरको सप विभीषण समेत साह्रै डराई गया। एक दिन नारद भरत लोक झरी गया हेरौँ तमासा भनी ब्रह्मालाई भयो अतम्म मनमा चर्चा सोनी बेसारी। बद्रीमाथ रौना थोक पनि भयो कहिले हात्ती बाघको रूप धारी कहिले भैँसी गोरु राँगो सवारी कहिले राँगो सवारी कहिले कालो राक्षसी रूप धारी आयो नाना रूपली धुन्धकारी जसले सागर नाम धरी मकन जो राजा सागर जो गया तिनका वंश महाविभूषण सारी श्री राम राजा भया। तिनकै काम निमित्त आज हनुमान जान्छ नि लङ्का महा मैनाको पर्वत निस्का जाऊ तिमी गई विश्राम गराऊ तहाँ। थाक्या हुन् हनुमान बिसाई फलफल खाउँदा जाउन् भनी भन्दा सागरको वचन सुनि तहाँ निस्काती मैनाको पानी। अर्को एक मनुष्यको स्वरूपली जडी बिन्ती गरे आई फलफुल खाइ जाऊ हनुमान भन्दै अगाडि सर्या। आज्ञा सागरको हुँदा तामा आया मैले भनी मैनाकै जो बिन्ती बात गर्या बोले हनुमान पनि। रामको कामना गरी बसेर कसरी खान्छु म जान्छु यसै हातले चुन्छ मलाउ भनेर खुसी भई छोयार कुद्या त्यसै। केही दूर हनुमान गया पछि त एक सिंहका राक्षसी छाया पक्रु जन्तु खाइती बाले खाँती दलाइमा बसी। छाया पक्रु तन्न लागि हनुमान जीवको गति बन्द भो
कसले बन्द गर्यो गति मति भनी दसैँ दिशा दृष्टि भयो देख्या तन्त्र दृष्टिक्रता जसै नजरमा परी एकै दुईलाई दियार सधैँ घुस्रो कतै मरी के गरौँ कहाँ जाऊँ समातौँ के गरौँ अब भन्ने चिन्ताले यहाँ दुखले प्राणवायु छुट्यो जब एमदूतले बाँधिएको कर्मभोगी शरीरधारी एमको दण्डभक्त कर्म बन्धनमा परी कर्पूर दण्ड लाइन्थ्यो सुन शरीरमा सब भनी गहना वस्त्र पहिरिन्थ्यो ढलबे कामको भनी छुनैलाई अयोग्य डर लाग्दो देख्दा प्राण गयो जब छिटै निकाल्छन् घरबाट बन्धुवर्ग जुटी सब राखी चिता महादेह बाँच्न गर्छन् छिडैमा अथवा गीताका कुकुर खान्छन् सब रह्यो जहाँ कोटी जन्म बिति जाउन फेरि त्यो देखिने कहाँ तिम्रा बा सुनिथिल त बल्दछ तिमी जाऊ घरैमा भनी मन्त्री बलगाई साथ घरमा छिटै पठायो पनि रावण मुद्दा टालीमा बसे कति आया ठुला वीर भनी हेर्दै लन खत्म गरिकन हुकम दिन्थ्यो लडुर वीर भनी देख्नु भयो रघुनाथले ताई बाण छोडिदिनु भयो दसैँ त्यस बाणले दश मुख दश काटी खसायो दसैँ आफ्ना थत्र 10 मुकुट जमागिर्या राजमानी रावण पनि ओर्यो हो जल्दी अट्टाली देखेर गयो हान्नरी फेरि भनी ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूमि सुतो बुधस्थ गुरु स शुक्र शनि राहु केतव कुर्वन्ति सर्वे मम सर्वकारं ब्रह्मा मुरारी त्रिपन्तकारी भानु शशि भूमि सुतो बुधस्थ गुरु स शुक्र शनि राहु केतव सर्वे ग्रहे शान्तिकरा भवन्तु ओम सतम सतगमय तमसो मा ज्योतिर्गमय मृत्युर्महामृत्युर्गमय ओम शांति ओम शांति ओम शांति स्वाहा ब्रह्मा त्याही थ्याह पराय चरणमा खुसी गराया पनि क्या सोध्छौ तिमी सोध भन्छु म पनि मर्जी भयो थियो जसै ब्रह्माको करुणा बुझेर ऋषिले बिन्ती गर्यो थियो जसै हे ब्रह्मा जति हुन्छ शुभाशुभ सबै सुनिरहेको छु कछु बाँकी छैन तथापि सुन्न अहिले इच्छा म यो गर्दछु औला जब यो कली बखतमा प्राणी दुराचार भई गर्या छन् सब पाप अनेक तरहका निष्कामतीमा गई साँचो बात गर्छन् कोही अर्कै गर्छन् त निन्दा पनि अर्काको धन खानलाई अभिलाषा गर्छन् असल हो भनी कोही जन्त परिस्थिरत हुनन् कोही त हिंसा मह दहैलाई त आत्मा जाहिरहनन् नास्तिक पशु झै त्यहाँ कामका चार भएर रहनन् स्त्रीलाई ध्योतार गरी मानिन् छैन पितृ र मातृ खुब शत्रु सरिकार गरी ब्राह्मण भइकन वेद बिचिरहनन् कोही पढुन् तापनि धन ठुलो छ पनि भन्या सहज धन अर्जन गरौला भनी श्री सुन्दरकाण्ड तत्सुसार समुद्र आज सहजै भन्या इरादा धरी श्रीरामका चरण बिन्द मनले अत्यन्त चिन्तन गरी
भन्छन् वीरहरूलाई त्याही हनुमान हे वीर हो पार तरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेग धरी पापी जन पनि रामका स्मरणले संसार पार तर्छ ता रामकै काम निमित्त औठी सङ्गली जान्छु दुतै हुँ म त क्या डर छ र समुद्र ताही सहजै पौरन्छु लङ्का भनी चारै पाउ जमिन विषेक खसी कुद्या हेर्दै तमासा पनि दक्षिण तरफ मुख गरी कन कुद्न बस्दा उपर्ण झर्दी अघिका दुई पाउ खस्दा सोझो गरेकन घाँटी कुद्या जसैता वायु सरी हुन गया हनुमान त्यसैता आकाश मार्ग गरी कुदेर हनुमान उडाथी आकाशमा सीताजी कन भेटी फर्किकन फेर रामचन्द्रका पासमा पुग्या अक्कल बल छैन यिनको बुझौ सबै बल भनी इन्द्रादीहरूले खटाए जल्दी पठाया पनि श्री अयोध्या काण्ड त्याही सीतारामका चरण तलमा शिर पनि धरी अयोध्यालाई जान्छु भनिकन ठुलो मन शुभ गरी भरत विन्ती गर्छन् किन रघुपते आज वनमा हजुरले आयाको मगन अति ताप हुन्छ मनमा अमित हजुरको मतदास पो हो यो राज गर्न कन योग्यको हो योगादिताही हजुरको को हो मैले त सेवा गरी बस्नुको हो छोरा हुनन् यज्ञ बहुत गरिनन् सम्पूर्ण लोकको परिताप गरिनन् तब पोती छोरा सीताराज छाडी जानु असल हो त छँदैछ छाडी बेला त यो होइन जान मनमा मेरा त यो निश्चय हुन्छ मनमा जाऊ घरै फर्की सधैँ जाऊ मेरा माता सितरिस नआओस् यस्ता प्रकारले गरी बिन्ती गर्दै आँखा भरि आँसु बहुत धर्दै रोया भरतले जब पाउ मागे बोल्या प्रभुले पनि खुसी मन भई हे भाइ गर्छौ किन आज जिद्दी फेर्नु असल छैन र काम नसिद्धि जान्छु म वनमा तिमी फर्की जाऊ यस राज्यको काम तिमीले चलाऊ रामले बनाइगै मुनि भेष धर्नु यही भरतले बसी राज्य गर्नु कन्या पिताको जब शून्य पाया आज्ञा उसैले बन जाने आया आज्ञा उसैले बन जाने आया धन्यवाद ए आमा ए आमा ए आमा सरस्वती म आए तिमी कहाँ सरस्वती म आए तिमी कहाँ ए आमा सरस्वती म आए तिमी कहाँ ज्ञान र बुद्धि
तिम्रो भण्डारमा भर्दैनन् तिम्रो भण्डारमा हे आमा सरस्वती माये तिमी कहाँ ज्ञान र बुद्धि देऊ मलाई घट्दैनन् तिम्रो भण्डारमा हे आमा राम्रो आचरण दिलाऊ मिठो बोली सिकाऊ राम्रो आचरण दिलाऊ मिठो बोली सिकाऊ मेरो तेरो उसको हटाऊ मेरो तेरो उसको हटाऊ सबै नै छन् तिमीमा हे आमा सरस्वती म आए तिमी कहाँ ज्ञान र बुद्धि देऊ मलाई घट्दैनन् तिमी कहाँ हे आमा यो सङ्घर्षको जीवनमा निराशा नदेऊ मलाई यो सङ्घर्षको जीवनमा निराशा नदेऊ आमा ईर्ष्या लोभ क्रोध हटाऊ ईर्ष्या लोभ क्रोध हटाऊ सबै नै छन् तिमीमा हे आमा हे आमा सरस्वती म आए तिमी कहाँ ज्ञान र बुद्धि देऊ मलाई ज्ञान र बुद्धि देऊ मलाई घट्दैनन् तिम्रो भण्डारमा घट्दैनन् तिम्रो भण्डारमा आमा सरस्वती म आए
विषयमा हामीले बोल्नु पर्दा भर्जन्म घाँसतिर मन दिधन कमायो नामै कोही रहोस् भनेर पछि कुवा कनायो घाँसी दरिद्र घरको परपुतर बुद्धि कस्तो म भानु धनी भइकन आज यस्तो नारायण यिनै बचन अब भने यिनै बचन यिनै बचन यिनै बचन बबी हाम्रो भानु भक्तको यिनै बचन कवि हाम्रो भानु भक्तको यिनै बचन हाम्रो यो नेपाली समाजमा यो भाषा जुन चाहिँ थियो संस्कृति बलिदिएको जो के अरे रामायण थियो त्यो रामायणलाई उहाँले आफ्नो देवनागरी लिपिमा तयारी गरिकन एकदम मैले अब नाम चलाउनु पर्यो भनिकन नारायण भए तयारी हरै बेला भए तयारी भए तयारी भए तयारी त्यसै बेला अवसरमा भए तयारी त्यसै बेला अवसरमा भए तयारी सोझो गराइकन घाँटी कुद्या जसैता वायु सरी हुन गए हनुमन्त सैता नारायण यिनै बचन हरे राम यिनै बचन यिनै बचन यिनै बचन भनिकन भन्न अघि यिनै बचन भनिकन भन्न लागे यिनै बचन समयको अभावले दिलाम भन्न हामी सकेनौँ त्यसको लागि तपाईँ इष्टमित्र दाजुभाइ सबलाई नेपाली साहित्य सम्मेलनलाई धन्यवाद दिँदै नारायण बिदा माग्दछौँ अब भने बिदा माग्दछौँ बिदा माग्दैछौँ बिदा माग्दछौँ आज भने हजुरलाई बिदा माग्दछौँ गर्छौँ नमस्कार भने गरेछौँ नमस्कार गरेछौँ नमस्कार गरेछौँ नमस्कार दसैँ अमली गरेछौँ नमस्कार दसैँ अमली गरेछौँ यो गैर सरकारी संस्था हुँदाहुँदै पनि नेपाली साहित्य सम्मेलन जनसाधारण सँगसँगै नेपाली साहित्य भाषा र संस्कृतिलाई प्रतिनिधित्व गर्दै सरकारको कतिपय खाँचो कतिपय अनिवार्यतालाई पालना गर्दै पनि आएको छ। तर यसैलाई प्रतिनिधित्व गर्नुहुँदै सूचना अनि संस्कृति विभागका पदाधिकारीहरू यहाँ हाम्रो माझमा हुनुहुन्छ। हामी आभार व्यक्त गर्दछौँ र आजको प्रमुख अतिथि डाक्टर मिलन तामाङ प्रमुख अतिथिको रूपमा आफ्नो सम्भाषण प्रस्तुत गरिदिन यहाँ आग्रह गर्दछु। यस महत् दिनमा हामी भानुभक्त आदिकवि भानुभक्तलाई स्मरण गर्न र उहाँप्रति एउटा सम्मान जनाउन चौरस्ताको प्राङ्गणमा अनि मैले हेर्दै थिएँ नेपाली साहित्य सम्मेलनद्वारा नै पूर्णाङ्ग शालिग निर्माण गरेको स्थानमा आज हामी अवस्थित छौँ। यस पुनीत अवसरमा जुन भानुभक्त कवि भानुभक्त आचार्यकै बाट हामीले प्रेरणा पाएर हामी शिक्षाको सुरुवात गर्छौँ, प्रेरणा लिन्छौँ र आम हामीमा जनजीवनमा हामीलाई अति सरल बनाएर
रामायणलाई तुलना गरिदिनु भएर हामी माझ लोकप्रिय बनाइदिनु भयो। उहाँका यस्ता देन, उहाँका यस्ता त्याग अनि हामीप्रतिको जुन छ, अनि नेपाली साहित्य सम्मेलन जस्ता जसले आदिकवि भानुभक्तका योगदानलाई स्मरण गर्दै यत्र वरिष्ठ वरिष्ठ कवि कलाकारहरू जन्माएका छन्, आज हाम्रो अघि समाजलाई दिएका छन्। म उहाँहरूप्रति साँच्चै नै नतमस्तक छु र मैले भन्न पर्ने बेसी केही छैन। आजको यस सुखद एउटा महत्त्वपूर्ण जन्मदिनमा भानुभक्त आदिकवि भानुभक्त आचार्यलाई स्मरण गर्दै म मेरो 2 शब्द यही राख्दछु। धन्यवाद। यस जगवनको चम्किलो तारा भानुभक्त तिमी, यस जगवनको चम्किलो तारा भानुभक्त तिमी, यस धरतीमा हाम्रो शिर उच्च राख्ने भानुभक्त तिमी, भानुभक्त तिमी। घाँसीको भेटबाट साहित्यलाई रोज्यौ, घाँसीको भेटबाट साहित्यलाई रोज्यौ, हजुरबुवाको प्रेरणाले जगतमा नाम फिजायो, जगतमा नाम फिजायो। जेलभित्र रहेर पनि साहित्य नछोड्ने तिमी, जेलभित्र रहेर पनि साहित्य नछोड्ने तिमी, साहित्यका बढोत्तरीका निम्ति धेरै काव्य रच्यौ, धेरै काव्य रच्यौ। प्रश्नोत्तरी रच्यौ, शकुन्तला रच्यौ, प्रश्नोत्तरी रच्यौ, शकुन्तला रच्यौ। श्रीरामको चरित्रलाई मातृभाषामा अनुवाद गर्यौ, मातृभाषामा अनुवाद गर्यौ। सायद तिमी नभएको भए मेरो भाषा रहँदैन थियो होला, सायद तिमी नभएको भए मेरो भाषा रहँदैन थियो होला, सायद तिमी नभएको भए दौरा सुरुवाल अनि ढाका टोपी पनि रहँदैन थियो होला, पनि रहँदैन थियो होला। हे भानु, आज समाजमा तिम्रो धेरै आवश्यकता छ, आज समाजमा तिम्रो धेरै आवश्यकता छ। आऊ न भानु एकपल्ट, म तिम्रो दर्शन गर्न चाहन्छु, म तिम्रो दर्शन गर्न चाहन्छु। तिमी राम बनी आऊ, म सबरी बनी तिम्रो पूजा गर्छु, तिमी राम बनी आऊ, म सबरी बनी तिम्रो पूजा गर्छु। तिमी कृष्ण बनी आऊ, म सुदामा बनी तिम्रो आराधना गर्छु। आऊ न भानु एकपल्ट, म तिम्रो दर्शन गर्न चाहन्छु, म तिम्रो दर्शन गर्न चाहन्छु। हे भानु तिमी यसै जगमा उदायो प्रकाश बनी, हे भानु तिमी यसै जगमा उदायो प्रकाश बनी। भानु भक्त बनी नाम चलायो विख्यात बन्यौ पनि, भानु भक्त बनी नाम चलायो विख्यात बन्यौ पनि। रामको कथा रामायण लेखेर सरल नेपाली भाषामा, रामको कथा रामायण लेखेर सरल नेपाली भाषामा ज्ञानको महत्त्व बोध गराई पुराए जन जनमा, ज्ञानको महत्त्व बोध गराई पुराए जन जनमा। भक्तिको भाव भरेर भानु भक्त भए रामलाई चिनाए पनि, भक्तिको भाव भरेर भानु भक्त भए रामलाई चिनाए पनि। भक्तकै निमित्त भगवान मानव रूप देखाए पनि, भक्तकै निमित्त भगवान मानव रूप देखाए पनि। ज्ञानको ज्योति छरेर विश्व जगमा कल्याण गराए अति, ज्ञानको ज्योति छरेर विश्व जगमा कल्याण गराए अति। भूभार हर्न भनी अर्ती दिनुभयो हृदयमा ईश्वर चिन्ने गरी, भूभार हर्न भनी अर्ती दिनुभयो हृदयमा ईश्वर चिन्ने गरी। नेपाली भाषा साहित्य जगमा संस्कृति जगाए पनि, नेपाली भाषा साहित्य जगमा संस्कृति जगाए पनि। पुर्खाको पौरख बुझेर जनले, पुर्खाको पौरख बुझेर जनले भानु जयन्ती मनाए अनि। विश्वमा शान्ति श्रृङ्खला सब सुस्त स्वस्वस्थ निरोग रहून्, प्रेम एकता भाइचारा अनि सद्भावना जागिरहन्। हे भानु तिमी कति कति युगसम्म बाँचिरहने छौ, हे भानु तिमी कति कति युगसम्म बाँचिरहने छौ। जाति भाषा र माटो बाँचे अस्तित्व बचाइरहने छौ, जाति भाषा माटो बाँचे अस्तित्व बचाइरहने छौ। घर तिम्रो पहाडदेखि चुँदी बेसी गाउँ रम्गा हो भनी, भारतवर्ष बीच
हामी सदा गौरव गर्छौँ गोर्खा जाति हौँ भनी। भारत वर्षबीच हामी सदा गौरव गर्छौँ गोर्खा जाति हौँ भनी। भाषा हाम्रो नेपाली, जाति हामी गोर्खाली, पुस्तैनी भूमि छ यहाँ। भाषा हाम्रो नेपाली, जाति हामी गोर्खाली, पुस्तैनी भूमि छ यहाँ। पहाड पर्वत खोला नाला वन जङ्गल चियाको घन बारीमा, चियाको घन बारीमा। दार्जिलिङ सहर घुम्दै फिर्दै पुग्यौँ चौरास्तामा, दार्जिलिङ सहर घुम्दै फिर्दै पुग्यौँ चौरास्तामा। हे भानु तिम्रो शालिग देखेर मस्त भयौँ पुगेर आनन्दमा, पुगेर आनन्दमा। आत्मा ज्ञान बाँड्न भनिकन रामचन्द्रजी आउनु भयो, आत्मा ज्ञान बाँड्न भनिकन रामचन्द्रजी आउनु भयो। विद्या बुद्धि ज्ञान पाउन भनी भानुभक्त आचार्य हुनुभयो। ज्ञान बुद्धि ज्ञान विद्या बुद्धि ज्ञान पाउन भनी भानुभक्त आचार्य हुनुभयो। जीवन यात्रामा हिँड्दै जाँदा चिन्नारीलाई खोज्न पुग्यौँ, जीवन यात्रामा हिँड्दै जाँदा चिन्नारीलाई खोज्न पुग्यौँ। एउटै चाहना भएर पनि अनेकतामा हामी छुट्यौँ, अनेकतामा हामी छुट्यौँ। हे भानु तिमी धन्यवाद। कविताको शीर्षक छ पेटको कुरा। अहिले जताततै कुरै कुरा छ, सुन्नुभन्दा पनि धेर हेर्नमा अझै रमाइलो लागिरहेछ है। जे होस्, मेरो कविताको शीर्षक छ पेटको कुरा। भाँचिन लागेको खाट जस्तो म, बढारेर उब्रिएको कसिङ्गर जस्तो म, छि अनुहार देख्नै सक्दिन आज भोलि आफ्नै मरेपछि सिनो बनेको म, छि घोचा हालेर रक्ती झिकेको खस्रो मासुको थाक मात्रै ओढेर अनुहारमा मुस्कान छर्न कहाँ सकिन्छ। मैले कस्तो बुझ्दै नबुझेको नि, ऐ तैँले जिन्दगीको अर्थ भेटाइस्? कसैले सोधिहाले मृत्यु अँगालिसके कसरी भन्नु होला? कस्तो सोच्दै नसोचेको मैले नि। 2-4 हात मार्तल हानेपछि जबरजस्ती भित्तामा अल्झिएर घडी अड्काउने काठी जस्तो लाग्छ आफूलाई। कतिखेर खिया लाग्छ आफैलाई सोध्नु छ मैले। सुनसान अँध्यारो हाइवेमा चुली भएको नगरपालिकाको थोत्रे
मैला ढुवाङभन्दा कम भएन जीवन। सैकडौँको हिसाब बुझे पनि कन्ची कन्ची बन्यो जीवन। छि म जातको कुरा गर्ने कप्प कप्प अर्काको भाग्य खाएर नअगाएपछि भुसिया कुकुरको दर्जा समेत नपाउने सबैलाई बच्चा एबोर्सन गरेर जिन्दगीमा हाँस्नुपर्छ भन्ने मलाई चित्त र मनको के वास्ता नि? दुख्दैन अचेल मेरो केही पनि, मन तन केही दुख्दैन। म जिउँदो लास जस्तो हो। अभिलाषाहरू जमानामै खाइसके, इच्छाहरूका भोटन, तिर्सनाहरूका तरकारी र सद्भावनाहरूको झोल। आहा क्या मिठो गरी मैले उहिले खाएको। यसैले थेरापी गर्ने आदत छैन जिन्दगीको रिक्सा ढकाल्न, बरु पहिरोले बर्खास्त होला जिन्दगी। म सुतेको छु, उठ्दिन कहिले। धन्यवाद। तर्छु छार समुद्र आज सजै भन्याइरादा धरी श्रीरामका चरणारविन्द मनले अत्यन्त चिन्तन गरी भन्छन् वीरहरूलाई ताही हनुमान हे वीर हो पार्थरी सीताजी कन भेट्दछु म अहिले जान्छु बडो बेधरी पापी जन पनि रामका स्मरणले संसार पार तर्छ त रामकै काम निमित्त औँठी सङ्गली जान्छु दुतै हुँ म त क्या डर छ र समुद्र तर्न साझै पौसन्छु लङ्का भनी चारै पाउ जमिन विषेद सिकुद्या हेर्दै तमासा पनि दक्षिण तर्फ मुख गरिकन कुद्न बस्दा उपर नजर दिए अघिका दुई पाउ धस्दा सोझो गराइकन घाटी कुद्या जसै त वायु सरी हुन गया हनुमान तसै त। नमस्कार। विश्वमा सम्पूर्ण प्राणीको भौतिक स्थिति अनित्य छ। मानव पनि त्यसै भित्र पर्दछ। मानिस धेरै सङ्ख्यामा घाँस बाँस कपासको व्यवस्थापनमा लाग्दा लाग्दै यी लीला त्याग गर्छन्। अझ अधिकतर सङ्ख्यामा मै खाउँ मै लाउँको ध्याउन्नमा दौडँदै उनीहरूको स्वर्गवास हुन्छ। तर थोरै मात्रामा मानिसहरू मानव मूल्य बोधलाई आत्मसात गरी परिश्रम त्याग तपस्या साधना तथा सत्कर्म गरी अमरत्वको शिखर उक्लन सफल बन्छन्। त्याग तपस्या साधना तथा सत्कर्मलाई लाक्षणिक अर्थमा रुनु वा रुवाईसित आरोपित गर्दै नाट्य सम्राट बालकृष्ण समले भनेका छन्, यसो भनेका छन् कि मोहनदास करमचन्द गान्धी रोएरै महात्मा बने, सिद्धार्थ गौतम पनि रोएर नै बुद्ध भए। ए मानिसहरू, तिमीहरू पनि रोइदेऊ न, घर घर देवालय बन्नेछ। कति दार्शनिक भनाइ छ यो अमृत बानी। सुदूर पश्चिम नेपाल तनहुँ जिल्लाको रम्गा गाउँका निवासी पितामह श्रीकृष्ण आचार्य अनि पिता धनञ्जयको घर परिवारमा विक्रम सम्वत 1871
29 असार तथा आजकै दिन 13 जुलाईको दिन एउटा शिशुको जन्म हुन्छ, नामकरण हुन्छ भानुभक्त। भानुभक्त पछि गएर बनारसमा विद्या अर्जन गरेर फर्केपछि उनले घाँसीबाट प्रेरणा पाएर रामायण, वाल्मिकीय रामायणलाई संस्कृत भाषाबाट अत्यन्त सरल सहज भाषा जो गोठाला खेतालाहरूले पनि पढ्न सक्ने बुझ्न सक्ने भाषामा, नेपाली भाषामा अनुवाद गरेपछि श्रीकृष्ण आचार्य पितामह अनि पिता धनञ्जयको घर परिवार पनि मन्दिर बन्न पुग्छ। भानुभक्तको प्रसङ्ग यहाँ गरिएन भने अनौठो हुन जान्छ। आज भानुभक्तको 208औं जन्म जयन्ती। भानुभक्तले जब बनारसबाट आएपछि आफ्नो गाउँ समाज देखे, देश देखे अनि ऊ साह्रै चिन्तामा पर्यो। त्यति बेला विभिन्न जात गोष्ठीको भाषाहरू मात्रै बोल्दथिएछ नेपाल राज्यमा, नेपाल अधिराज्यमा। एउटा जात गोष्ठीको व्यक्तिले अर्को जात गोष्ठीको भाषा, बोलेको भाषा बुझ्दैन थिए। आफ्नो आफ्नो जात गोष्ठीको भाषा बोल्दाखेरि उसलाई नमिठो लाग्यो। अनि कसरी त्यति बेलामा कविहरू थिए, शुभानन्द दास, शक्ति वल्लभ अर्याल, उदयानन्द अर्याल, गुमानी पन्त, विद्यारण्य केशरी आदि आदि कविहरू थिए। तर उनीहरूले चाहिँ संस्कृत पढेका विद्वान अनि संस्कृत पढेकै विद्यार्थीहरू, विद्वानहरूले नै, पाठकहरूले नै बुझ्ने भाषामा, मिश्रित भाषामा संस्कृत, हिन्दी, नेपाली, भोजपुरी, मागधी इत्यादि भाषा मिसाएर लेखेको हुनाले जनसाधारणहरूले बुझ्दैनथे। अनि भानुभक्तले चाहिँ अत्यन्तै सरल र सहज भाषामा भानुभक्तीय रामायण अनुवाद गरेको हुनाले गर्दा ऊ आदिकवि बन्न पुग्यो। युद्ध शमशेरको समयमा राजकीय दृष्टिकोणले नै उसलाई आदिकविको मोहर लगाइदिए। त्यसपछि त त्यस बेलाका विद्वानहरूले पनि, साहित्यकारहरूले पनि, विज्ञ व्यक्तित्वले पनि आदिकवि भन्न थाले। आदिकवि हुन् कि होइनन् भन्ने विषयमा सारा विश्वकै साहित्यकारहरू, विद्वानहरूले आफ्नो आफ्नो मत दिएका छन्। यो कुखुरा पहिला हो कि अन्डा पहिला हो भन्ने जस्तै यो अन्तहीन विषय हो। तर जे भए पनि उनी पृथ्वीनारायणले राजनैतिक दृष्टिकोणले एकीकरण गरे भने, विशाल नेपाल अधिराज्यको निर्माण गरे भने आदिकवि भानुभक्तले नेपाली भाषाको एकता कायम गरे। उनी आदिकवि भनेर खुलेआम हामी भन्न सक्छौँ। भानुभक्तले त्यस्तो धेरै दर्जनौं कृतिहरू लेखेनन्। रामायण महाकाव्य त अनुदित कृति हो। उनले लेखेका त प्रश्नोत्तरी, वधु शिक्षा आदि हुन्। रामगीता, उनले थोरै कृतिहरू रचना गरेर प्रकाशित गरे तापनि उनी बहुआयामिक व्यक्तित्व हुन् भनेर भन्न सकिन्छ। रामायण अध्यात्मवादी अनि नैतिकतावादी, वधु शिक्षा अनि व्यङ्ग्यवादी, व्यङ्ग्यात्मक दृष्टिकोणले पनि उनले कविताहरू लेखेका छन्। उनी जब 12 रुपियाँ, केवल 12 रुपियाँको निम्ति कुमारी चोकमा थुनिँदाखेरि उपियाँ फड्केको, उडुसले टोकेको आदि विषयहरूलाई लिएर तत्कालीन सरकार, राज शासन, मन्त्रीहरूको कार्यकलाप बारेमा साह्रै तीखो व्यङ्ग्यवान कसेका छन्। त्यसैले गर्दा उनी व्यङ्ग्यवादी पनि हुन्। उनी प्रकृतिवादी पनि हुन्। कान्तिपुरको वर्णन कति मिठोले गरेका, चपला अबला सुरमा, एक सुरमा। उनी प्रकृतिवादी पनि हुन्।
यसैले गर्दाखेरि हामी उनलाई बहुआयामिक कवि स्रष्टाको रूपमा पनि भन्न सक्छौँ। अब अरूले पनि त रघुनाथहरूले पनि लेखेका छन् त, अरू अरू भाषामा अरूले पनि रामायण अनुवाद गरेका छन्, तर किन चाहिँ भानुभक्तकै रामायण चाहिँ एकदमै मौलिक जस्तो, एकदमै उसैले लेखेको जस्तो, अनुवाद नभएर उसैले लेखेको जस्तो भन्दाखेरि अघि मैले भनिहालेँ, उनले गोठाला खेतालाहरूले पनि बुझ्ने भाषामा साह्रै ज्ञात्मक प्रकारले लेखेका छन्। अब भानुभक्तीय रामायणमा के पाइन्छ भनेर प्रश्न गर्नु भन्दाखेरि भानुभक्तीय रामायणमा के पाइँदैन भन्नु बढी युक्तिसङ्गत तर्कसङ्गत तथ्य छ। कस्ती आमा भन्दाखेरि कैकेयी कौशल्या जस्ती आमा, कस्ती बाबा पिता भन्दाखेरि दशरथ जस्तो पिता, कस्तो दाजु भन्दा राम जस्तो दाजु, कस्तो अनुज अथवा भाइ भन्दा लक्ष्मण जस्तो, कस्तो पत्नी भन्दाखेरि कैकेयी र सीता जस्तो पत्नी, पतिव्रता, पतिको इच्छा आकाङ्क्षा के छ, लडाइँ लड्नु पर्दाखेरि देवासुर सङ्ग्राममा कैकेयीले कस्तो कम्बर कसिन्, त्यो हजुरहरूलाई मैले यहाँ वर्णन गर्नु व्यर्थ हुन्छ, थाहै छ यहाँहरूलाई अवगत भएको कुरो। जे होस्, भानुभक्त अनि रामायणको विषयमा यति नै राखौँ। आज हामीलाई यो सरकारी कार्यक्रम पनि यो पछि तत्कालै हुने हुनाले गर्दा चाँडै मञ्च छोडिदिने अनुरोध छ। त्यसले गर्दाखेरि संक्षेपमा भने अब साहित्य सम्मेलनको विषयमा अन्य विषय जो जनसाधारणहरूको हितमा सरकारद्वारा गरिनुपर्ने तर आज पर्यन्त नगरिएको कतिपय विषयहरू छ, त्यो समयमा राखौँला, चाहे वक्तव्यको रूपमा चाहे लिखित रूपमा। पहिला 2011 सालमा पनि साहित्य सम्मेलनको अध्यक्षको रूपमा मैले भनेको थिएँ, यसरी नै भानु जयन्तीकै दिन यो खरसाङ रेडियो स्टेसनलाई बढोत्तरी गर्ने, एफएम चालु गर्ने, सरकारी छापाखानालाई पुनः सञ्चालनमा ल्याउने, अनि पश्चिम बङ्गाल साप्ताहिक पत्रिकालाई पुनः सञ्चालन गर्ने र प्राथमिक पाठशाला अनि उच्च विद्यालयहरूतिर, सामाजिक संस्थाहरूतिर जो पञ्जीकृत भइसकेको संस्थाहरूतिर निःशुल्क रूपमा वितरण हुन्थ्यो, त्यो पनि चालु गर्ने भनेर मैले थुप्रै विषयमा मैले यहाँनिर प्रस्ताव गरेको थिएँ। एक दुईवटा चाहिँ पुरा भयो। मैले अघि सम्बोधनमा छुट हुनु गयो, क्षमा चाहन्छु। यहाँ साहित्य सम्मेलनको जब यो भानु जयन्तीको कार्यक्रम विषय लिएर प्रकाशमा आयो, पत्रिकामा अखबारमा छापियो, तब नै दूरदर्शन जलपाइगुडीका निर्देशक अनि सिलगढी अल इन्डिया रेडियो स्टेसनका निर्देशक दुईटै भार वहन गर्ने वरिष्ठ व्यक्तित्व श्रद्धेय श्री योगेन्द्र राज सुन्दास हामी समक्ष आइसक्नु भएको छ। यो कार्यक्रम उहाँले दूरदर्शनमा पनि प्रसारण भइरहेको छ अनि अल इन्डिया रेडियोमा पनि यो लाइभ कार्यक्रम प्रसारण भइरहेको छ उहाँकै निगाहमा, र उहाँलाई पनि म अध्यक्षको हैसियतमा स्वागत, अभिनन्दन र आभार अभिनन्दन टक्राउँदछु। र अब साहित्य सम्मेलनको त थुप्रै समस्याहरू छ, यहाँ राख्ने समय छैन। अघिबाट उद्घोषकले पनि भने, मैले पनि जानकारी यहाँलाई अवगत गराएँ। साहित्य सम्मेलनको अब 2 वर्ष बादमा 25 मे 2024 को साल 100 वर्ष पुरा पुग्छ। सुदपा सूर्यविक्रम ग्याउली, धरधर शर्मा र डाक्टर पारसमणि प्रधानको नेतृत्वमा नगरपालिका दार्जिलिङको अधीनस्थ एउटा सानो कोठा जज बजारमा यो 25 मे 1924 को दिन स्थापना गरिएको नेपाली साहित्य सम्मेलन पछिबाट आएर यो अहिले जो सोनामवन्दी पथमा ठुलो भवन निर्माण भएको छ, साह्रै जीर्ण अवस्थामा, त्यहाँको आर्थिक अवस्थाको कुरा नगरौँ, साह्रै दयनीय छ। र हामी यो जुन चाहिँ 100 वर्ष पुगेको उपलक्ष्यमा अघिबाटै नै हामी अब केही
महिनापछि अब नयाँ कार्यकारिणी समिति गठन हुन्छ। त्यस पछि चाहिँ हामीहरू विभिन्न उपसमितिहरू गठन गरिहाल्छौँ र दायित्व सुम्पिहाल्छौँ र त्यस विशेष गरेर अर्थ उपसमिति फिनान्स सब कमिटीका कार्यकर्ताहरू, नेपाली साहित्य सम्मेलनका कार्यकर्ताहरू हजुरहरू प्रत्येकको घर दैलो पसलतिर दफ्तरतिर अपिल लिएर आउँछन्। त्यसबेला तपाईँहरूले खाली हात नपठाइदिनु होला। म यहाँहरूलाई विनम्र अनुरोध गर्छु, यो साहित्यकारहरूको मात्र सम्मेलन होइन, यो पदाधिकारीहरूको मात्र होइन, यो गाडी चलाएर जीवन निर्वाह गर्ने ड्राइभर चालक दाजुभाइहरूको पनि साहित्य सम्मेलन हो। यो सागसब्जी या लत्ता कपडा या अन्य विभिन्न सामग्रीहरू बेचबिखन गरेर बिक्री गरेर व्यवसाय गरेर जीवन धान्ने सबै व्यवसायीहरूको पनि साहित्य सम्मेलन हो। यो विभिन्न शिक्षक शिक्षिका सबै प्राध्यापक प्राध्यापिका जम्मै सबै अधिकारी विभिन्न महानुभावहरूको जो यो दार्जिलिङ पहाड अथवा भारतमा रहेका छन् उनीहरू सबैको साझा सम्पत्ति हो। आज ती गाडी चालकको घरमा कोही पनि साहित्यकार छैन, कविता लेख्ने मान्छे कोही छैन होला, हुनसक्छ उसको नाति पनाति होला अथवा आफ्नो मान्छे होला अथवा छिमेकी होला, कोही न कोही त हुन्छ नि। र नभए पनि यो चाहिँ नेपाली साहित्य सम्मेलन चाहिँ त्यो साहित्यकारहरूको मात्र होइन, कविता लेख्ने कथा लेख्ने उपन्यास लेख्नेहरूको मात्र होइन, यो साझा सम्पत्ति हो। यो सबै हाम्रो हो, यो सबैको हो। अनि यति मात्र होइन, हामी नेपाली भाषीहरूको मात्र होइन, गोर्खा जातिको मात्र होइन, यो पहाडी क्षेत्रमा होस् या भारतवर्षमा रहेका विभिन्न जात गोष्ठीका विभिन्न जातिका विभिन्न धर्मीका सबै महानुभावहरूको साझा सम्पत्ति हो। यसलाई संरक्षण गरौँ। सुदपाको सपना साह्रै ठुलो बृहत छ, यसलाई साकार तुल्याउनुको लागि हामी प्रयासरत छौँ। बुद्ध भगवानको एउटा अमृत बानीले मात्र हामी हरेस खाएका छैनौँ। भन्नुभएको छ नि उहाँले, बुद्ध भगवानले, कि मानिसको कसैको निन्दा गर्ने बानी हुन्छ, आदत हुन्छ, स्वभाव हुन्छ, यतिसम्म कि मानिसले ईश्वरको पनि गल्ती खोट देखाउँछ, उनीहरूको पनि चर्चा गर्छ र सत्कर्म गर्दै जाऊ। सत्कर्म गर्दाखेरि त्यसको परिणाम पनि राम्रो हुन्छ। अहिले भर्खरै सहसचिव जोगेन्द्रनाथले समयको पनि ख्याल गर्नुहोस् है भन्नुभयो। हो, यो यसरी टिचरबाट शिक्षकबाट अवकाश ग्रहण गरेको व्यक्ति टिचरहरूले यसरी माइक्रोफोन अगाडि बोल्नु पायो भने समय थाहा हुँदैन। क्षमा याचना गर्दै म यहाँहरू सबै सामाजिक सांस्कृतिक साहित्यिक सांस्कृतिक धार्मिक राजनैतिक विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण आदरणीय महानुभाव वृन्दलाई म धन्यवाद अर्पण गर्दै म आफ्नो भनाइलाई यहीँ टुङ्ग्याउँछु। धन्यवाद। वार्षिकी तौरमा आयोजन गर्दै आइरहेको आदिकविको यो जन्म जयन्ती 208औं आदिकवि जन्म जयन्तीको यस पावन अवसरमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथि लगायत विद्यालयका शिक्षक शिक्षिका अनि संस्थाबाट आउनुभएका प्रतिनिधिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आजको यस कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर हाम्रो उपस्थितिलाई स्वीकार गरेर व्यस्तताहरूलाई पन्छाएर हाम्रो प्रमुख आतिथ्यलाई स्वीकार गरेर आउनुभएका आदरणीय गुरुवर डाक्टर मिलन तामाङज्यूमा सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै सम्मेलनका सम्पूर्ण प्रतिनिधिवर्ग अनि सदस्यहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई एकै मुष्टमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र विशेष गरी हामीमा आज उपस्थित हुनुहुन्थ्यो गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन सूचना एवं सांस्कृतिक विभागका
निर्देशक द्वय भूपेन्द्र कान्ता घिसिङ अनि विमल राईज्यू उपस्थित हुनुहुन्थ्यो। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै यहाँ उपस्थित हुनुहुन्छ सूचना एवं सांस्कृतिक विभाग पश्चिम बङ्गाल सरकारका प्रतिनिधिहरू पनि यहाँ उपस्थित हुनुहुन्छ अनि सदस्यहरू पनि उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मेलनको तर्फबाट मुरी धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। यसरी नै गोर्खा दुःख निवारक सम्मेलन वसुधा भारतीय नेपाली नारी लेखिका मञ्च वरदान सम्मान समूह, यसरी नै सन्त एन्थोनीका सम्पूर्ण शिक्षक शिक्षिका वर्ग विद्यार्थीहरूमा सुन्दर नृत्य प्रस्तुत गरिदिनु भएकोमा अनि सन्त रोबर्ट्स विद्यालयका विद्यार्थीहरूद्वारा रामायण पाठ गरिदिनु भएकोमा साथै यहाँ उपस्थित हुनुभएका कविहरूमा पनि एक मुष्टमा सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र धन्यवादकै क्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर सरस्वती वन्दना प्रस्तुत गरिदिनु भएकोमा दार्जिलिङका प्रतिष्ठ सङ्गीतकार कार्निभलका प्रमुख चन्दन लम्जेलज्यू अनि उहाँका सङ्गतकर्ताहरूलाई पनि हामी हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। यसरी नै हितकारी सम्मेलनले जहिले पनि आफ्नो बहुमूल्य उपस्थिति दिनुभएर खैजडी नृत्य गरिदिनुहुन्छ अनि भानु जयन्ती खैजडी नृत्य बिना अधुरो रहन्छ र उहाँहरूले सधैँ नै यो कार्य पुरा गरिदिनु भएर सधैँ नै उपस्थित भइदिनु भएर रमाइलो गरिदिनु भएकोमा हितकारी सम्मेलनलाई हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हाम्रा अघिल्तिर उपस्थित हुनुहुन्छ साहित्यकारहरू, दार्जिलिङका प्रतिष्ठ शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, सङ्घ संस्थाका प्रतिनिधिहरू पनि हुनुहुन्छ अनि हामी माझ उपस्थित हुनुहुन्छ अधिवक्ता द्वय अमर लामा सर अनि दुर्गा खरेलज्यू। उहाँलाई पनि हामी सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अनि हामी माझ अल इन्डिया रेडियो आकाशवाणी सिलगढीका प्रमुख आदरणीय दाई यतिका टाढाबाट पनि हाम्रो यो कार्यक्रममा उपस्थित भइदिनु भएर आफ्नो यो कार्यक्रमलाई प्रसारित गरिदिनु भएकोमा योगेन्द्र सुन्दासज्यूलाई पनि हामी सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यसरी नै हामी माझ उपस्थित हुनुभएका इलेक्ट्रोनिक मिडिया अनि प्रिन्ट मिडियाका सम्पूर्ण राज्य स्तरीय मिडियाहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हाम्रो स्थानीय च्यानलका डिटिभी दार्जिलिङ, हिमाली च्यानलका प्रतिनिधिवर्ग साथै अन्य जति पनि प्रिन्ट मिडिया अनि इलेक्ट्रोनिक मिडियाका हाम्रा पत्रकार साथीहरू उपस्थित हुनुहुन्छ। यहाँहरू सबैलाई सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ जति पनि वरिपरि बसेर सर्वसाधारण जति पनि हुनुहुन्छ यहाँहरूले आजको यस 208औं भानु जयन्तीलाई रसास्वादन गर्नुभयो। यहाँहरू सबैलाई हामी नेपाली साहित्य सम्मेलनको सम्पूर्ण परिवारबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र धन्यवादको क्रममा यहाँ मैले कसैलाई पनि छोड्न गएमा क्षमा प्रार्थी छु र हाम्रा नेपाली साहित्य सम्मेलनका अध्यक्षको अनुमति लिँदै 208औं भानु जयन्तीको यस पूर्वार्धको कार्यक्रम यतिमै समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।